नमस्कार अनि शुभ समय। तपाईँ हेर्दै हुनुहुन्छ शास्त्र विज्ञान युट्युब च्यानल। शास्त्रभित्र रहेका ज्ञान विज्ञानका कुराहरूलाई तपाईँ समक्ष प्रस्तुत गर्न म ज्योतिष आचार्य गोविन्द पाण्डे उपस्थित भएको छु। भने 2079 सालमा हामीले जे जस्तो कुराहरू गरे पनि 2080 साल चाहिँ राम्रो होस् भन्ने चाहिँ हामीले चाहन्छौँ र तपाईहरुलाई पनि 2080 सालको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै 2080 सालमा यस्ता खतरनाक खालका घटनाहरू घट्दैछन्। यी के घटनाहरू घट्दैछन् त के कस्तो अर्थव्यवस्था, के कस्तो शासन व्यवस्था, के कस्तो ग्रह व्यवस्था लिएर उपस्थित भएको छ त 2080 साल। यो 2080 सालमा हामी सावधान हुनुपर्ने कुराहरू के छन् त? यी विषयमा तपाईलाई जानकारी गराउनका लागि म ज्योतिष आचार्य गोविन्द पाण्डे उपस्थित भएको छु। भने यदि तपाईले हाम्रो च्यानलमा सब्स्क्राइब गर्नु भएको छैन भने पनि तत्काल सब्स्क्राइब गरिहाल्नुस्, किनकि हामी निकै राम्रा खालका, निकै फरक खालका, निकै तपाईको जीवनलाई उपयोगी हुने खालका र तपाईको जीवनमा प्रयोग हुने खालका र तपाईको जीवनलाई परिवर्तन बनाउने खालका भिडियोहरू लिएर सधैँ उपस्थित भएका छौं, सधैँ तपाईको साथमा छौं। भने 2080 सालमा घट्दैछन् यस्ता खालका भयंकर घटनाहरू र के कस्ता लाभहरू प्राप्त हुँदैछन्, हामी सम्पूर्णहरूलाई ग्रह गोचरले के कस्तो स्थितिले हेरिरहेका छन् त यो विषयमा जानकारी दिँदैछु। आउनुहोस् सुरुवात गरौं। यस वर्ष को सालमा चाहिँ नि पिंगला नामक संवत्सरको सुरुवात हुँदैछ। पिंगला नामक संवत्सरको सुरुवात हुँदैछ र यसको फल पनि त्यस्तै किसिमको देखिन्छ। दशा अधिकारी ग्रहहरूमा राजपदमा बुध बसिरहेको अवस्था छ। राजा बुध भएर बसिरहेको अवस्था, मन्त्री परिषदमा शुक्र बसिरहेको अवस्था छ। अब यहाँनिर जान्नुपर्ने अवस्था के देखिन्छ भन्दा बुध पनि लचिलो खालको ग्रह हो, शुक्र पनि लचिलो खालको ग्रह हो र चाहिँ शुक्र पनि पापी ग्रहमा पर्दैन र चाहिँ बुध पनि पापी ग्रहमा पर्दैन। तर एउटा बुझ्नुपर्ने, राजा भनेको चाहिँ शासन व्यवस्था चाहिँ अडिलो बनाउने खालको राजा हो। त्यो चाहिँ नि नपुंसकत्वमा पनि गनिन्छ। त्यो भएको हुनाले शासन व्यवस्था चाहिँ नि न यता न उता, अर्थात् चाहिँ भन्नाले चाहिँ नि न राम्रो गर्छ न नराम्रो गर्छ। एक किसिमले भन्ने हो भने यो चाहिँ नि हाम्रो लागि फाइदा मन्द नहुने खालको स्थिति चाहिँ राजा देखिन्छ। तर पनि अब सशेष पदमा चाहिँ चन्द्रमा बसेको छ। सशेष पदमा चन्द्रमा, रशेष पदमा बुध, निरशेष पदमा चन्द्रमा, मेघेश पदमा गुरु बसिरहेको अवस्था चाहिँ देखिन्छ। धन दिनी पद अर्थात् चाहिँ धान्येश पदमा चाहिँ शनि छ। फलेश पदमा चाहिँ गुरु बसिरहेको अवस्था छ। धनेश पदमा सूर्य बसिरहेको छ। दुर्गेश पदमा चाहिँ गुरु बसिरहेको अवस्था, गुरु रही मन्त्री परिषद गठन भइरहेको अवस्था छ। जसरी हाम्रो चाहिँ सरकार बन्छ त्यसै गरी चाहिँ मन्त्री, यो चाहिँ मन्त्री परिषद जस्तै चाहिँ ग्रह परिषद चाहिँ पनि बन्ने गर्दछ। गठित भएर वर्षको आरम्भ भएको छ। आफ्नो कार्यभार सुसम्पन्न गर्नका लागि सबै ग्रहहरू कटिबद्ध भएर लागि परेको, प्रयत्नशील भइरहेको अवस्था चाहिँ हामीले देख्न सक्छौं। भने ग्रह परिषदमा 80% जति चाहिँ शुभ ग्रहहरूको फल प्राप्त हुनेछ। यो वर्ष राम्रो धेरै हुनेछ। भने 20% चाहिँ अशुभ ग्रह, क्रूर ग्रह, पापी ग्रहहरूको फल प्राप्त हुने खालको समय रहन गएको छ। यसमा पिंगल नामक संवत्सर रहन गएको छ र चाहिँ शुभाशुभ ग्रहहरूको विवेचना गर्नु पर्दाखेरि यस वर्ष चाहिँ जागति स्थिति अर्थात् चाहिँ जागृतिको स्थिति चाहिँ कस्तो देखिन्छ त भन्दाखेरि उत्साहजनक देखिन्छ, हौसलायुक्त देखिन्छ, आत्मबल बढ्ने खालको देखिन्छ, निडर हुने खालको चाहिँ स्थिति चाहिँ देखिन्छ। राजा बुध र मन्त्री शुक्र भइकन पनि आपसी मित्रताको सम्बन्ध चाहिँ रहन गएको छ। यिनीहरू दुईटा मित्र हुन् है, मित्र ग्रह भएको हुनाले पनि चाहिँ शासकीय कार्यमा पनि सकारात्मक स्थिति देखिन्छ। देशमा शान्ति छाउन सक्ने सम्भावना अत्याधिक देखिन्छ भने रहने र यसले केही सुधारात्मक कामहरू गर्ने। अब चाहिँ अहिलेको मन्त्री परिषदले पनि चेतेको होला नि त, म अब काम राम्रो गरिन भने त सिद्धिन्छु भन्ने स्थिति पनि छ। त्यसो भएको हुनाले पनि यो चाहिँ राम्रो हुन सक्ने सम्भावना चाहिँ अत्याधिक देखिन्छ। 80% राम्रा ग्रहहरूको फल प्राप्त भइरहेको छ र चाहिँ नि राज्य व्यवस्था सुधार उन्मुख हुने खालको देखिन्छ। सुधारको मार्गमा दौडिने खालको देखिन्छ र जनताले प्रत्यक्ष रूपमा सुधारको अनुभूति गर्न सक्नेछन्। वर्षको आरम्भमा कन्या लग्न भएको छ, अर्थात् चाहिँ वर्षको आरम्भ कन्या लग्नबाट सुरु भइरहेको अवस्था देखिन्छ।
भने समग्रमा जललग्न अर्थात् लग्नेश र चाहिँ अन्य दशाधिकारीहरूको माध्यमबाट यस वर्षको चाहिँ नि फल शुभाशुभ विवेचना गर्नु पर्दाखेरि धेरै शुभ र थोरै अशुभ हुन सक्ने संकेतहरू दिएको छ। तथापि यस्ता खालका फलहरू चाहिँ प्राप्त हुन सक्नेछन्। अब लग्नेश बुध अष्टम स्थानमा रहेको हुनाले पनि, क्रूर ग्रहहरूले ग्रस्त भएको हुनाले पनि त्यसले त्यति राम्रो फल अर्थात् चाहिँ नि सफलता प्राप्त हुने खालको देखिँदैन। अब यसमा बुझ्नुपर्ने के छ त भन्दाखेरि जो चाहिँ शासन व्यवस्थामा बसेको व्यक्ति छ त्यसले आफ्नो बुद्धिले काम गर्दैन, अर्काको बुद्धिले काम गर्छ। किनकि क्रूर ग्रहहरूले घेरिएर बसिरहेको अवस्था छ, त्यो चाहिँ नि अष्टम स्थानमा गएर बसिरहेको छ। त्यहाँ चाहिँ नि अब सूर्य पनि क्रूर ग्रह, अझै राहु गएर बसेको छ, ग्रहणको स्थिति बनिरहेको अवस्था छ। आफूले गर्न लागेको काममा ट्याङ अडाइदिन्छ, नगर्न पर्ने काममा चाहिँ नि दिमाग लगाइदिन्छ र अर्काको बुद्धिमा चल्न पर्ने अवस्था आउँछ शासकहरूलाई। भने अर्को रहन गएको छ भने त्यति चाहिँ नि ग्रस्त भएको हुनाले चाहिँ आफ्नो काममा असफल हुन सक्ने सम्भावना चाहिँ अत्याधिक देखिन्छ। तापनि देश सकल अवस्थामा चाहिँ देशको समग्र स्थिति हेर्नु पर्दाखेरि घरेलु उत्पादनहरू वृद्धि भएर जानेछन्, अर्थात् यो देशमा केही चाहिँ नि उत्पादित क्षेत्रहरू बढ्नेछन् भने वृद्धि भएर जानेछन्। अवश्य पनि चाहिँ नि केही धन लाभहरू पनि प्राप्त हुने खालको स्थिति देखिन्छ ती वृद्धिबाट। भने बुध रसेश पनि हो, अर्थात् चाहिँ नि लग्नको मालिक भनेको रसेश पनि हो, रसको चाहिँ नि मालिक पनि हो। अतः रस वस्तुहरूमा केही कमी नहोला भन्न सकिँदैन। हेर्नुहोस् है, अर्काको बुद्धिमा चल्ने खालको शासन व्यवस्था र रस प्रकारका वस्तुहरूको चाहिँ कमी भनेको चाहिँ नि दुध दहीहरू अथवा चाहिँ भनौँ न गोरस चिजहरूमा कमी आउनेछ, अथवा चाहिँ मूलका पानीहरू चाहिँ कम आउनेछन्, अर्थात् मूलहरू चाँडै सुक्ने सम्भावना देखिन्छ। अनि त्यसपछि तेल निक्लिने चिजहरू जुन हुन्छन्, तोरीहरू हुन्छन्, मेथीहरू हुन्छन्, यी चिजहरूको फल पनि कम फल्नेछन्। अर्थात् चाहिँ हामीलाई चाहिँ रसयुक्त चिजहरू फलफुलहरू पनि कम फल्न सक्ने सम्भावना चाहिँ यो वर्षमा गर्न सकिन्छ है त, सम्भावना अत्याधिक देखिन्छ। भने दशमस्थ मङ्गल अर्थात् चाहिँ दशम स्थानको मङ्गल हुनाले चाहिँ नि राज्यमा भने सफलता सिद्ध भयो भनेर चाहिँ झेली पिटिने खालको स्थिति पनि देखिन्छ। राज्य कार्यमा चाहिँ सफल हुने खालको स्थिति पनि देखिन्छ। यो चाहिँ नि एक प्रकारले चाहिँ नि राम्रो स्थिति पनि हो। व्यापार व्यवसाय गर्ने व्यक्तिहरूका लागि, ढुङ्गा माटो गिटी बालुवाबाट काम गर्ने व्यक्तिहरूका लागि, जसले पैतृक सम्पत्तिलाई परिचालन गरिरहेको छ ती व्यक्तिहरूका लागि पनि यो वर्ष राम्रो हुने खालको चाहिँ स्थिति चाहिँ देखाउँछ। र चाहिँ राज्य व्यवस्था चाहिँ जनताले जे जस्तो भए पनि सिद्धको स्थितिमा चाहिँ पुग्ने खालको स्थिति चाहिँ यसले देखाउँछ। भने चाहिँ राजकाज चाहिँ सफल हुने खालको स्थिति चाहिँ देखिन्छ। नवीन रोजगारका उपलब्धिताहरू बढेर जानेछन्। यो देशमै पनि नयाँ नयाँ रोजगारहरू बढेर जानेछन्, रोजगारको स्थिति चाहिँ बन्ने खालको चाहिँ नि देखिन्छ। केही सुविधायुक्त स्थिति पनि प्राप्त हुने खालको देखिन्छ। भने उत्साहको वातावरण बन्नेछ, आत्मबल जोश जाँगरहरू बढ्नेछ। भने आफ्नै खुट्टामा उभिन सक्ने व्यक्तिहरूको वृद्धि भएर जानेछ। अर्कालाई पनि जागिर दिन्छु, म आफै पनि गर्छु भनेर लागि पर्ने व्यक्तिहरू चाहिँ बढ्ने खालको देखिन्छ। नवमे शुक्र अर्थात् नवम स्थानको मालिक भनेको शुक्र आफ्नै घरमा चाहिँ नि बसिरहेको, स्वगृही भएर बसिरहेको छ। विदेश जाने व्यक्तिहरूको लहरको त लाछ, तर फर्किने व्यक्तिहरू पनि उत्तिकै हुने खालको देखिन्छ। आफूले गरेको उत्पादनबाट अथवा चाहिँ घरेलु उत्पादनहरूले यसले चाहिँ फल प्राप्त हुने खालको देखिन्छ। घरेलु उत्पादनहरूबाट राज्यले मनज्ञ लाभ लिन सक्ने अथवा राज्यका जनताहरूले पनि मनज्ञ लाभ लिन सक्ने सम्भावना चाहिँ अत्याधिक देखिन्छ। पञ्चम स्थानमा चन्द्रमा रहेको हुनाले, पञ्चम स्थानमा चन्द्रमाले 20 योग बनाइरहेको अवस्था छ। केही चाहिँ नि विषम स्थिति भिन्न आउला भन्न सकिँदैन। शिक्षा तथा धार्मिक क्षेत्रमा चाहिँ नि राम्रो हुने खालको समय रहन गएको छ। विद्यार्थी वर्गहरूले चाहिँ राम्रो फल प्राप्त गर्न सक्ने, जो चाहिँ जनताहरूले पनि विद्याको क्षेत्रमा, अनुसन्धानको क्षेत्रमा अथवा चाहिँ नि भनौँ न बुद्धि विवेकहरू लगाउने क्षेत्रमा चाहिँ विशेष प्रकारको चाहिँ नि योगदान दिन सक्नेछन्। विशेष प्रकारको अनुसन्धानको रिजल्ट प्राप्त गर्न सक्ने खालको देखिन्छ। चाहिँ नि राम्रो विश्वास प्राप्त गर्नेछन्। विश्व सामुमा आफ्नो नाम उच्च राख्न सक्ने सम्भावना पनि
अत्याधिक देखिन्छ भने धार्मिक क्षेत्रमा पनि जागरुकता बढेर जानेछ। धार्मिक क्षेत्रका व्यक्तिहरू पनि बढेर जाने खालको चाहिँ नि स्थिति चाहिँ देखिन्छ। षष्ठे स्वगृही भएर बसिरहेको शनिले षष्ठ स्थानमा चाहिँ शनि स्वगृही भएर बसिरहेको अवस्था छ र चाहिँ नि शनिले चाहिँ नि रोग र शत्रुहरूलाई निवारण गर्नेछ। शत्रुहरू यो देशका शत्रुहरू छन् भने, यो राज्य व्यवस्थाका शत्रुहरू छन् भने तिनीहरू परास्त भएर जानेछन्। रोगहरू केही कम हुनेछ, अर्थात् जस्तै कोरोना जस्ता चिजहरू चाहिँ नि अलिक कम भएर जाने खालको देखिन्छ भने चाहिँ नि आफ्नै स्थानमा उत्पादन भएका वस्तुहरूले बजार पाउनेछन्। ती औषधिजन्य चिजहरूको राम्रो बजारीकरण हुने खालको स्थिति छ र कार्यमा सिद्ध प्राप्त हुने खालको समय चाहिँ 2080 सालमा रहन गएको छ। शनि धान्यस पदमा रहन गएको हुनाले कृषि क्षेत्रमा पनि राम्रै हुनेछ, तर चाहिँ नि अलि ढिलो खालको हुने खालको किरा फट्याङ्ग्राहरू लाग्ने खालको स्थिति पनि नआउला भन्न सकिँदैन। बर्खे बालीहरू अर्थात् चाहिँ वर्षे बालीहरू पनि वर्षाको आशामा गरिने, बर्खामा गरिने बालीहरू पनि राम्रो फल प्राप्त हुनेछ। त्यसबाट किसानहरूले मनग्ग लाभ उठाउन सक्ने सम्भावना पनि अत्याधिक देखिन्छ। मेघेश पदमा गुरु भएको हुनाले हेर्नुहोस् है, मेघेश पदमा अर्थात् चाहिँ मेघको स्थानको पदमा गुरु भएको हुनाले चाहिँ वर्षा राम्रो हुने खालको देखिन्छ। यतापट्टि फेरि चिसोकारक ग्रहहरू धेरै चाहिँ नि मन्त्री परिषदमा चाहिँ नि सम्मिलित भएका छन्। धेरै पदहरू चाहिँ नि यिनीहरूले लिइरहेको अवस्था छ। त्यसो भएको हुनाले वर्षा अत्याधिक धेरै हुन सक्ने सम्भावना देखिन्छ। यो गुरु चाहिँ नि वर्षे मेघेश पदमा भएको हुनाले हामीले सोचेको अथवा खोजेको समयमा झ्याम्म चाहिँ वर्षा हुने, जस्तै अहिले चाहिँ वर्षा भयो अहिलेको स्थितिमा, अथवा भनौँ न यो चाहिँ चैतमा वर्षा भइदियो, राम्रो भयो। त्यस्तै गरी चाहिँ हामीले खोजेको बेलामा चाहिँ वर्षा हुन सक्ने सम्भावना अत्याधिक देखिन्छ भने, तर अनावृष्टि, अतिवृष्टि र अल्पवृष्टिहरूको चपेटामा पनि देश पर्न सक्ने अवस्था देखिन्छ। बाढी पहिरोहरू धेरै अत्याधिक भएर जान सक्ने सम्भावना, डर त्रास र त्राइमामको स्थिति पनि नआउला भन्न सकिँदैन, किनकि यो तरल पदार्थमा चाहिँ शासन गर्ने अथवा चाहिँ तरल पदार्थमा रमाउने खालका ग्रहहरू अत्याधिक मन्त्री परिषदको पद ओगटिरहेका अवस्थामा पनि देखिन्छ भने अब चाहिँ मेघेश पदमा चाहिँ गुरु बसेको हुनाले चाहिँ मेघ गर्जना हुने, मेघबाट चाहिँ नि हामीले राम्रो लाभ लिन सकिनेछ। दूध र दुग्धजन्य चिजहरू, पदार्थहरू, वनस्पति रस वस्तुहरू, फलफुलहरू, सागसब्जी आदिहरूमा सामान्यतया समता नै रहने खालको स्थिति देखिन्छ। भनौँ 2079 सालमा जस्तो थियो त्यस्तै खालको स्थिति पनि देखिन्छ, तर महँगाई भने बढेर जान सक्नेछ, उत्पादन पनि बढेर जान सक्ने सम्भावना अत्याधिक देखिन्छ। सुवर्ण भनेको सुनहरू र मुद्रा भनेको चाहिँ पैसाको स्थिति, इन्धनको स्थिति, रजत भनेको चाहिँ चाँदीको स्थिति, लौह भनेको चाहिँ फलामको स्थिति आदिको चाहिँ मूल्यमा सकारात्मक परिवर्तन देख्न पाइनेछ। अर्थात् चाहिँ स्थान अनुसार चाहिँ परिवर्तन भएर जानेछ र चाहिँ मूल्यमा सामान्यतया मूल्य वृद्धिहरू खेप्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। कुनै कुनै समयमा भने यस्ता वस्तुहरूको हाहाकार पनि मच्चिन सक्ने अवस्था देखिन्छ, जसले गर्दा बजार व्यवस्था उथलपुथल नहोला भन्न सकिँदैन। यस्तो अवस्था चाहिँ देखिन्छ। यस वर्ष कृषिको उत्पादनमा चाहिँ बढ्न सक्ने सम्भावना देखिन्छ। कृषि उपजहरू वैदेशिक विप्रेषणहरूमा चाहिँ केही वृद्धि हुन सक्ने सम्भावना देखिन्छ। विदेशमा पठाउन सक्ने, निर्यात गर्न सकिनेछ। यहाँ चाहिँ उत्पादन भएका कृषिजन्य चिजहरूको निर्यात गर्न सकिनेछ, जसबाट राज्यले मनग्य लाभ लिन पनि सक्ने खालको स्थिति चाहिँ देखिन्छ भने चाहिँ कृषि क्षेत्रका व्यक्तिहरूले पनि विभिन्न भनौँ न चाहिँ विभिन्न प्रकारले चाहिँ आर्थिक लाभहरू जुटाउन सक्नेछन्, जसले देशको अर्थतन्त्रमा सुधार हुने खालको स्थिति पनि देखिन्छ। कृषक तथा श्रमिक वर्गहरूलाई सामान्य लाभ मिल्ने खालको देखिन्छ। सामान्य उत्साह बढेर जाने खालको समय रहन गएको छ। व्यापारी, कर्मचारी तथा शिल्पकार इत्यादि वर्गहरूका लागि भने सन्तोषजनक समय पनि रहन गएको छ। आफूले उत्पादन गरेको वस्तुहरूले बजार पाउनेछ भने
वर्षको पूर्वार्धभन्दा उत्तरार्ध बढी राम्रो खालको समय पनि रहन गएको छ। वायुमण्डलको प्रभाव अर्थात् परिवर्तनले गर्दाखेरि अतिवृष्टि, अनावृष्टि र अल्पवृष्टिको चपेटामा देश नआउला भन्न सकिँदैन। उत्पादनमा केही रोग रागहरूको स्थिति पनि बनेर जाने खालको देखिन्छ। किरा फट्याङ्ग्रा अथवा चाहिँ कीटहरूको समस्या भने छिटफुट मात्र देखिनेछ, धेरै देखिने छैन। भने दुर्घटनाका कुराहरू भने छिटफुटमा सुन्नुपर्ने अवस्था देखिन्छ। वर्षको अन्त्यतिर भने तपाईको हावाहुरीको समय पनि रहेको हुनाले हावाहुरी र आगजनीका घटनाहरू प्रशस्त सुन्न पाइने देखिन्छ, जसले चाहिँ नि जनताका धन जनको क्षति पनि हुन सक्ने देखिन्छ। केही छिटफुट रूपमा जहाज दुर्घटना हुन सक्ने अथवा वायुयानहरू दुर्घटना भएर धनजनको क्षति हुन सक्ने सम्भावना देखिन्छ। राज्य परिवर्तनको व्यवस्थाहरू खलबलिन सक्ने खालको देखिन्छ, अर्थात् चाहिँ राज्यमा केही आश लाग्दा कामहरूमा निराशापन नछाउला भन्न पनि सकिँदैन। राज्य परिवर्तन भएर जाने खालको देखिन्छ। जनतामा निराशापन र दिगदारीपनले छाउन सक्ने सम्भावना पनि अत्याधिक रहन गएको छ र इन्धन वृद्धिका कारणले गर्दा अथवा मूल्य वृद्धिका कारणले गर्दाखेरि जनताहरूले शासक वर्गप्रति विश्वास गुमाउनेछन्, अर्थात् चाहिँ शासकहरूप्रति विश्वासै गर्ने छैनन् र चाहिँ अर्को कुराले चाहिँ शासकको मनलाग्दीपनले गर्दाखेरि जनताहरू शासक विमुख हुने खालको अथवा चाहिँ गाली गलौजहरू धेरै गर्ने अथवा उनीहरूबाट चाहिँ रुष्ट हुने खालको समय पनि रहन गएको छ। यो समयमा विशेष प्रकारले हेर्नु पर्दाखेरि यानहरूको अथवा चाहिँ ठुल्ठुला दुर्घटनाहरू पनि सुन्नुपर्ने अवस्था देखिन्छ। राज्यका ठुला ठुला व्यक्तिहरूमा आरोप प्रत्यारोपहरू र लान्छनाहरू धेरै आउन सक्ने देखिन्छन्। छिटफुटमा भ्रष्टाचारका मुद्दाहरू बाहिर आउने खालको समय पनि रहन गएको छ र यो समयमा गरेका आँटेका कामहरूमा असफलता आफ्नै नजिकका व्यक्तिहरूले बाधा व्यवधान र असफल बनाउने खालको समय रहन गएको छ शासकहरूका लागि। शासकहरूमा केही अप्रिय घटनाहरू पनि सुन्नुपर्ने अथवा चाहिँ देशका ठुला व्यक्तिहरूको दुर्घटना हुने अथवा चाहिँ भनौँ न चाहिँ शोक समाचारहरू अथवा मृत्युको समाचारहरू पनि सुन्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। अनुरूपका घटनाहरू भूकम्प तथा बाढी पहिरोको चपेटामा पनि धनजनको क्षति हुने खालको समय रहन गएको छ। वैदेशिक लगानीहरू पनि देशमा भित्रिने खालको समय रहन गएको छ भने यो समयमा अर्थात् चाहिँ 2080 सालमा यो देशका लागि 80% राम्रो र 20% नराम्रो हुने खालको स्थिति छ र छिटफुटमा नराम्रा खालका घटनाहरूले देशलाई चाहिँ एकदम उथल पुथल बनाउने अथवा भनौँ न चाहिँ उतार चढावहरू आउने अथवा चाहिँ वैदेशिक हस्तक्षेपहरू पनि अत्याधिक बढेर जाने र चाहिँ आफ्नो स्वाधीनता गुमाउन सक्ने स्थिति अथवा भनौँ न स्वाधीनता गुम्ने स्थिति पनि आउन सक्ने समय पनि रहन गएको छ। तर पनि हामी चाहिँ निडर भएर अथवा चाहिँ लाग्दाखेरि राम्रो फल हामीले चाहिँ प्राप्त गर्न सक्छौँ। 2080 सालमा 80% ग्रहहरू राम्रा खालका ग्रह भएको हुनाले पनि हामीले चाहिँ यो फलहरू प्राप्त गर्न सक्नेछौँ र चाहिँ हामीले उत्साहपूर्वक चाहिँ हामीले काम गर्नुपर्ने अवस्था पनि देखिन्छ र राम्रो फल चाहिँ हाम्रो देशले तरक्की गर्ने अथवा चाहिँ उन्नति गर्ने खालको समय रहन गएको छ। राजा अथवा चाहिँ राज्य व्यवस्थामा चाहिँ राज्य परिवर्तन हुन सक्ने, राज्यभन्दा पनि शासन व्यवस्था परिवर्तन हुन सक्ने सम्भावना पनि अत्याधिक रहन गएको छ। दुर्गेश पदमा गुरु बसिरहेको अवस्था छ। हेर्नुहोस् है, दुर्गेश पदमा गुरु बसिरहेको अवस्था हुनाले निडर सक्षमता र चाहिँ नि भनौँ न देशलाई प्रेम गर्ने व्यक्ति चाहिँ नि शासन सत्तामा आउन सक्नेछ, राजा फर्किन सक्ने सम्भावना पनि अत्याधिक यो समयमा हामीले देख्न सक्छौँ। त्यसो भएको हुनाले यी विषयहरूलाई हेर्दाखेरि समग्र स्थितिमा हेर्दाखेरि जनताले जे होस् राहत प्राप्त गर्ने खालको समय रहन गएको छ। यो वर्षमा चाहिँ शासन व्यवस्था राम्रो नै मान्नुपर्ने स्थिति देखिन्छ।
तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? अवश्य पनि राम्रो लाग्यो भने राम्रो लाग्यो भन्नु होला, नराम्रो लाग्यो यो कुरा राम्रो लागेन भनेर सभ्य भाषामा कमेन्ट गरिदिनु होला भन्दै आजको भिडियोबाट म ज्योतिष आचार्य गोविन्द पाण्डे पनि बिदा हुन्छु। तपाईलाई ज्योतिष तथा वास्तु सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने हामीलाई फोन सम्पर्क गर्न सक्नुहुनेछ अथवा कमेन्ट बक्समा पनि लेख्न सक्नुहुनेछ भन्दै बिदा हुन्छु। हस्त नमस्ते। तपाईको दिन शुभ रहोस्। 2080 सालको फेरि पनि तपाईहरूलाई शुभकामना।